कति लाज शरम केही त छैन है 6 बजे भनेर कति 8 बजेर यार के 8 बजे केटा हो 7 बजे कति हेरे मैले के भनेको थिएँ भने हिजो हैन ल 7 बजे तिर हिँड्नु भनेको के 7 बजे रे भाइ 6 बजे हो 6 बजे हिँड्ने दिदे के दिदे 7 बजे भन्नु माथि पछि आउने अनि त्यही हिसाबमा म त्यही हिसाबमा उठाए क्या वेलकम ब्याक टु हाम्रो अनदर भिडियो साच्चै हो अमन दाइ पनि हुनुहुन्छ हामी चाहिँ डाइरेक्ट यता सोमन दाइको रिसोर्टमा आएको द स्मोकी के भन्छ रे दाइ स्मोकी किचन द स्मोकी किचन हैन अहिले भर्खर द बेस्ट रेस्टुरेन्ट इन लाकुरी भन्छ अहिले चाहिँ हामी हाइकिङको बाटो हिँडिरहेको छौँ हैन आज चाहिँ भ्यासम्म लिएर बाइक छोडेको चाहिँ पछाडि चाहिँ केटाहरू दाइ पनि हुनुहुन्छ ए रोमन दाइ पनि हुनुहुन्छ बिन्दा दिदी के छ या ग्रेट के छ र त्यहाँ ह साच्चै के छ यसो देखिन उ बनायो ल हाम्रो अब यात्रा जारी छ है त देखियो हाइकिङ पनि हैन त भाइ के मोडलिङ गर्न आएको हो क्या हो जनार्दन भाइ पारा त त्यस्तै छ त कसलाई बाँड्नु भयो भन्नु त टी सर्ट मुजुन गएको होला हो यो बाटो रुट यार बाइक यो रुट घर गएको होइन यसरी जोपाइदिएले टी सर्ट बाँडेर कहाँ बाँडेर हुन्छ यार तपाईँ यार हाम्रो चाहिँ ट्रेक स्टार्ट भइसकेको छ है अब यही नै हो मस्त ट्रेक भइरहेछ ट्रेक सुरु हुनुभन्दा अगाडि नै रेड बुल खाएर अनि त्यसपछि विङ्स भन्दै अनि एकैछिनमा अनि जनार्दनलाई लिएर अब चाहिँ सुगर इन्टेक कम गर्नुपर्छ यहाँ त्यहाँ अब होइन र ओ जनार्दन माथिबाट हान्नुपर्छ पुसअप यो यहाँ मोल्डिङ गर्न आइरहेछ यो पागल ल दाइ कस्तो भयो त दाइको एउटा रिल पनि सुट भयो मस्त लागेर आजको बिदाको दिन होइन सदुपयोग हान्यो तर यार लास्ट रमाइलो हुने रहेछ है यस्तो गर्दाखेरि एभ्री स्याटरडेमा हामी यस्तो हान्नुपर्छ यो जस्तो एउटा मिलाएर हुन्छ नि केही नभए पनि वर्षमा महिनामा चाहिँ 2 चोटि 3 चोटि चाहिँ हान्नु पर्यो किनभने बिचबिचमा बिदा पनि हुन्छ नि त त्यो हो है यो अर्को त्यो उस गरेर कपिराइट लाग्छ यार पैसा आउँदैन फेरि कति नै पैसा आउने जस्तो बन्द गर न भाइ ल यो गीत बन्द गर न यहाँ आएर अहिले ल ठिक छ मान्दैन त के गर्ने अब बच्चा बच्चाहरू अब भर्खर बाबुहरू लागिरहेको दिदी आउँदै हुनुहुन्छ अब यो लाज भन्ने कि के भन्ने खै अब त्यो आफै बुझ्नु मिलाएर होइन बडी देखाएर हिँडिरहेको छ अब थाहा भइसक्यो होइन हामी 1 घन्टा भइसक्यो यहाँ कुरेको पनि भाइ त्यो बन्द गर न यार एकैछिन I'm late because I have to carry this mother and daughter. I have to carry them. I was late. अब त्यहाँ अघि चाहिँ ल माथि गएर पुसअप हान्ने र यस्तो तालले पुसअप हानिन्छ कहाँ चाहिँ हान्यो नि पुसअप होइन जनार्दन हान्यो भने होइन सधैँ भाइ तिमीहरू बच्चा हाँस्नु के हान्ने बच्चासँग हान्नु मन लाग्दैन क्या फेरि मलाई होइन ब्याकग्राउन्डमा भ्यू देख्न सक्नुहुन्छ होइन यस्तो गरेर हेर्नु ल क्लिन छ क्या अब यता दिस इज द भ्यू है गाइज यस्तो दामी वेदर छ हिजो राति बब्बालै पानी पर्यो अनि बाटो चाहिँ अलिकति हुन्छ नि रिस्की रहेछ है हाम्रो गाइजहरू चाहिँ यतै छन् सबैजना तर बब्बालै भ्यू या बब्बा हामी चाहिँ अहिले ठ्याक्कै क्लियरली भन्दा अब यो भिडियो सुरु गर्दाखेरि चाहिँ त्यस्तो केही भनेको थिएन हाम्रो अफिसको दाइ एकजना हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले लाकुरीमा बबाल रिसोर्ट खोल्नु भएको रहेछ
द स्मोकी किचन भनेर है अहिले भर्खर रिसेन्ट टाइममा चाहिँ खुलेको हो होइन। अझै प्रोग्रेस अझै बनाउनै बाँकी रहेछ। दाइले सफ्ट ओपनिङ चाहिँ गर्नुभएको रहेछ अनि त्यही भएर दाइले चाहिँ आउन एकचोटि यसो हाइकिङ पनि हुन्छ भनिसकेपछि चाहिँ अनि ठक्क लाएर एउटा प्लान बनाएर चाहिँ हामी यो सबै हाम्रो अफिसको जसको मिल्ने छ अनि सँगसँगै हाम्रो दिदीको छोरी अनि मेरो एकजना बहिनी भएर हामी चाहिँ ठक्क लाएर लाकुरीको मस्त बाटोमा हाइक गरेर हिँडिरहेको छौँ। सो ब्रेकफास्ट गरेर हामी निस्केको हो। ब्रेकफास्ट गरेर निस्किसकेपछि अब हामी माथि जान्छौँ। माथिबाट फर्केपछि चाहिँ हामी दामी लोकल कुखुरालाई चाहिँ हामीले दामी तरिकाले बनाइदिनु भनेर भनेको छ है। अब त्यसपछि दामी तरिकाले खानुपर्छ। अब हिँडिरहेको छ। अलिकति घाम चाहिँ बेसी लागिसक्यो कि अनि त्यो भएर अघिसम्म चाहिँ मजा आइरहेको थियो। अब चाहिँ अलिकति घामले गर्दाखेरि चाहिँ गर्मी भइरहेको छ। त्योभन्दा अरू चाहिँ बब्बालै मजा छ है त। ल केटाहरू अगाडि छ है। अघि मैले भ्यू देखाइहालेँ। सो यो बाटो चाहिँ बन्द गरेको रहेछ अलिकति ल्यान्डस्लाइड भएको भएर। सो भ्यू चाहिँ यहाँबाट अलिकति छेकिने रहेछ है। भ्यू चाहिँ यो हो है, नेक्स्ट लेभल भ्यू। सो अब क्लियर हुँदै गयो भने चाहिँ त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हिमाल पनि देखिरहेको छ है। बिचबिचमा चाहिँ फेरि यो लाकुरीको बाटोमा चाहिँ है त्यहाँबाट चाहिँ डाइभर्सन रहेछ। सो बिचबिचमा चाहिँ यस्तो पनि छ है। अब अलिकति बाटै छैन भनौँ न। सो यसरी पहिरो गएर अनि हिँडिरहेको छ। सबै खसिसकेको छ यार। अब अलिकति रिस्की नै रहेछ। यहाँबाट सिधै तल छ। सो बाटो चाहिँ यस्तो अलिकति अचकल्टो छ है। राम्रोसँग हिँड्नुपर्ने हुन्छ। तर मजा चाहिँ नेक्स्ट लेभल मजा आइरहेको छ। सो हाम्रो सानो बहिनी चाहिँ बिन्ता दिदीको ठुलो छोरी। खानेकुरा के दिने होला हाम्रो केटाहरूलाई तल लगेर अहिले लोकल कुखुरा खुवाउनुपर्छ यिनीहरूलाई है। ओके ल बाबुहरू यता ल हेलो भन भ्लगमा। बाबु यता हेर त। ओ हेर हेलो बाबु ल यता हेर। यहाँ माथि। ओ ल जाऊ ल जाऊ ल। यिनीहरूलाई त रातिमा त डर हुन्छ होला यार चितुवाले गर्दाखेरि। ल हाम्रो आधा टोलीहरू चाहिँ वहाँ गएर रेस्ट गरिरहेको छन् भने बाटो यस्तो छ है। रोड त फक्ड अप रहेछ नि त यार गाइज यार। यो लाकुरी भन्स्याङको रोड त यार के हो कुरो है। अब अलिकति पानी सानी पऱ्यो भने त अलिक डर लाग्दो नै रहेछ नि यार। यो लेभलको अब अलिकति रेनी सिजन पनि हो। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति मेसो मिलाएर है आउनु होला। ल वी आर अलमोस्ट देयर है। अब अराउन्ड 1 किलोमिटर जति बाँकी छ। सो हामी चाहिँ 5 किलोमिटर आयो। सो अराउन्ड 6 किलोमिटर जति चाहिँ त्यहाँ तलबाट चाहिँ लाकुरी भन्ज्याङ छ। सो मजाले बाइकहरूमा पनि गाडीहरूमा पनि आइरहेको छ। तर हामी चाहिँ हाइकिङ जाने भनेर चाहिँ मस्त पारामा आइरहेको छौँ। सो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है यस्तो यो लेभलको चाहिँ पहिरोहरू गइरहेको छ। अलिकति अब रेनी सिजनमा चाहिँ अलिकति रिस्की हुनसक्छ। सो बुझेर बाटो हेरेर आउँदै गर्नु होला है। दाइहरू अगाडि चट्ट लाएर हिँड्दै हुनुहुन्छ है। दुईजना चाहिँ यहाँ पछाडि अलिकति एकदमै सुस्ता मान्छेहरू जो चाहिँ हाइकिङ गर्ने माथि गएर पुसअप हान्ने चाहिँ यस्तो तालले पुसअप होइन माथि गएर चाहिँ सुत्ने काम मात्र हुनसक्छ है। ल पहिरो चाहिँ यस्तो छ है गाइस। ल दुईजना पुच्चीहरू चाहिँ त्यहाँ बसिरहेको छन्। दुईजना चाहिँ त्यहाँ गइरहेको छन् है त।
एकदम दामी रमाइलो ठाउँ छ। कति लाज शरम केही त छैन है। 6 बजे भनेर कति 8 बजेर यार। के 8 बजे केटा हो 7 बजे कति अरे मैले के भनेको थिएँ भने हिजो होइन ल 7 बजेतिर हिँड्नु भनेको के 7 बजे रे भाइ 6 बजे हो 6 बजे हिँड्ने दिदे के दिदे 7 बजे भन्नु माथि पछि अनि त्यही हिसाबमा म त्यही हिसाबमा उठाए क्या फाइनल्ली है त वी आर हियर एट लाकुरी भन्ज्याङ द ग्याङ इज हियर एन्टी लाइट पो पर्दिएर दाइ कस्तो भयो त तपाईँ त हिँड्नै नसक्ने स्थितिमा हुनुहुन्थ्यो त अघि म यहाँ आएपछि चाहिँ नि अलिकति हुन्छ त रिलिफ फिल भयो जति त्यो हाम्रो हार्ड वर्क हानेर आएको होइन यहाँ यहाँबाट मस्त लागेर भ्यू चाहिँ यस्तो दामी छ। ल जनार्दन कस्तो लाग्यो त कस्तो भयो बबाल छियो चिल नि त मस्त दामी भ्यू क्लियर स्काई होइन मजाले एयरपोर्ट देखिने पुरा घरहरू सब देखिने भ्याली देखिने होइन। सो प्लान गर्दै हुनुहुन्छ भने आउँदा हुन्छ किनभने रेनी सिजनमा चाहिँ पानी परेको भोलिपल्ट चाहिँ सँगसँगै बबाल भ्यू हिमालको भ्यू क्ल्यारिटी होइन लोकल फुड। सो लोकल फुड खाएको चाहिँ हामी अहिले देखाउने नै छौँ है तपाईँहरूलाई। दिस इज वाट वी केम फर। This is only house and house. We walked for about 1 hour. We came here. What is this? ल त यस्तो दामी भ्यू छ क्ल्यारिटी हाम्रो ब्युटिफुल काठमाडौँ सहर। ल ठिक छ दाइ अलिकति यसरी यतापट्टि फर्किनु न है। आफ्नो दाजुभाइलाई भेट्दा कस्तो लागिरहेछ त ल हेर्नु यहाँ हेर बिचरा दाइ यार तपाईँले त्यस्तो गर्नु नहुने यार दाइ हजुर कस्तो लागिरहेछ त दाजुभाइलाई भेट्दा म त एकदम खुसी हो क्या अब हो एनिमल लभर हो क्या अब हो एनिमल लभर। राजेन्द्र पनि छ है यहाँ हामीसँग ऊ ए यहाँ रहेछ राजेन्द्र। हामी चाहिँ आएर पानी सानी खाइरहेछौँ है। अहिले चाहिँ हामी सट्टो लाएर सबै रिटर्न हुँदैछौँ है हामी आएको यो बाटो रिटर्न हुने चाहिँ यो बाटो है त। यहाँबाट अलिकति खाजा घरमा खाजा खाइयो मिठो रहेछ। अब तल गएर चाहिँ हामी मस्त त्यो कल कुखुराको आलु बखरा चुराएको नि भिडियो खिच्दै त्यो केटा थाहा के हो भाइ को दोस्रो किन त्यही भनेर चोर्ने होइन यस्तो यस्तो कामको लागि चाहिँ अब हाम्रो यहाँ 2 जना धुरन्दारहरू छन् है। सोध्दै नसोधी किन टिप्या भाइ भनेर भनिदिइराख्यो अब के छ अब धेरै चाहिँ होइन। ल अब हामी तल जान्छौँ होइन के खान्छौँ त हामी अब हामी खाना हालिदिन्छौँ क्या खाना खान्छौँ खाना झप्पा हालिदिन्छौँ होइन केसँग खान्छौँ त हामी लोकल कुखुरा लोकल भाले होला लोकल भाले लोकल कतिवटा ढालेको त हामी 3टा त ढाल्यो है 3 ढालियो र 3टै ढाल्न भने अब कतिवटा ढालिरहेछ भन्ने कुरा खासाको लागि पनि भनेको छ होइन मिलाएर गरिदिनु भनेको छ यसो त मिलाएर गर्दैन नि होइन हामीलाई चाहिँ नि त्यहाँ हुन्छ त अभाव चाहिँ नहोला क्या होला। सो पछाडि चाहिँ कन्सर्ट चलिरहेछ है देख्न सक्नुहुन्छ। ल यही गरौँ होइन त्यही गरौँ न त यही गरौँ न त है आलु बगान खाने हो होइन ल अब त्यस्तै यस्तै हो केटाहरूले अब रमाइलो गरिरहेको छ जोस् रमाइलो भइरहेको छ त्यही त हुन्छ नि हो। सुमन दाईको किचन चाहिँ यही नै हो द स्मोकी किचन एन्ड फार्म रिसोर्ट भनेर। अहिले चाहिँ 50% बनिसकेको छ 50% चाहिँ बन्न बाँकी छ अरे ठ्याक्क लाकुरी जाने बाटोको छिर्ने बित्तिकै उता गयो भने चाहिँ उताबाट कहाँ जान्छ यतापट्टि छिर्ने बित्तिकै चाहिँ यता गएर यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ है। ल अब लगभग कति 15-16 किलोमिटर उकालो ओह्रालो हिँडिसकेपछि सबै यो थकित फेसहरू चाहिँ
खाना मिलेर बसिरहेको जस्तो देखिरहेको छ है मेन खाना आउँदैछ हाम्रो उहाँको चाहिँ खुट्टा पनि भाँचिसकेको थियो अलिकतिले गर्दा भाँच्या हो यो फ्रेस हुन गयो ल दिदी अब हल्लाउने हात चुडन छ फेरि आयो जनार्दन सर्भ गर्दैछ मिठो ल नानुको चाहिँ आउँदैछ त थाली सेट त्यसलाई हेर्नु त्यसलाई खानु परिसकेको छ क्या त्यो हेरिरहेछ अघिदेखि आउनु हो भयो त लोकल कुखुरा है यो चाहिँ त्यसलाई हाल्नु छ भएन त अरू भन्दा केही भन्नु बिजी हुनुहुन्छ काजु अहिले खाऊँ होला अहिले खाएपछि भन्नु नानी आएर है हो के हो खान थप न थपिसक्यो यता वर्थ अ हाइक इट वाज वर्थ अ हाइक होइन दाइ कस्तो भयो त तपाईँलाई म त खाँदैछु यार त्यहाँ सोध न साउजीलाई ब्लगर हो दाइ तपाईँले पुग्यो डेजर्टमा चाहिँ म पुग्यो डेजर्टमा के छ त के अरे दही ल्याउ न त्यो के अरे लस्सीवाला बेस भन्नु दही ल्याउ बुझ्यौ नि कस्तो लाग्यो खाना मिठो लाग्यो पुरा गर्नु रहेछ सोध्दिन कस्तो भयो त खाना साँच्चै पुगेकै हो नि मजाले लजाएर त होइन क्लिन क्या दाइ पनि हामी सबै त्यो अट्ने एउटा त्यहाँ के छ होला नि होइन हजुर ट्री हाउस त्यहाँ अट्छ ट्री हाउस होइन कटेज कटेजमा अट्छ नि अटिन्छ ल दाइ भन्नु नि त तपाईँको एक्सपिरियन्स ल ए म त चिल पारामा रमाइलो भयो टन्न खाइयो होइन एकछिन आराम गर्यो रमाइलो गर्ने घर हो त्यही त्यही नै हो